हेलो एभ्रिवान। आज चाहिँ हामीले डिटर्मिनेसन अफ चार्ज अफ एन इलेक्ट्रोन बाई मिलिकन्स ओल्ड्रप एक्सपेरिमेन्टलाई कसरी प्रुभ गर्न सकिन्छ अथवा इलेक्ट्रोनको चार्ज चाहिँ कसरी हामीले निकाल्न सकिन्छ भन्ने कुरामा डिस्कस गर्छौँ। पहिला सुरु यसको प्रिन्सिपल लेखौँ। यसको प्रिन्सिपलमा चाहिँ के भनेको छ भन्दा, when a spherical object of radius r falls through a viscous medium, then it attains terminal velocity and viscous force acting on its given by 6 by eta rb। भनेको एउटा स्पेरिकल अब्जेक्टलाई अब यहाँ ओल्ड ड्रप भन्छ, ओल्ड ड्रप पनि स्पेरिकल सेप भन्छ। स्पेरिकल अब्जेक्टलाई हामीले जसको रेडियस आर छ त्यसलाई हामीले भिस्कस मिडियम भनेको अहिले फ्लुइड मिडियम बुझौँ, जहाँ एयर पनि हुने वाटर पनि हुने हो। त्यसले टर्मिनल भेलोसिटी एटेन गर्छ अनि त्यहाँ लाउने भिस्कस फोर्स चाहिँ 6 पाई इटा आरबीले दिन्छ भनेको हो। अरू सिम्पल छ है। अब त्यसपछि यसबाट हामीले दुईटा मेथड युज गर्नुपर्छ। पहिला सुरु एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड एब्सेन्ट हुँदा र इलेक्ट्रिक फिल्ड प्रेजेन्स हुँदा के रिजल्ट आउँछ है त। अब जस्तै हामीले एउटा यो ड्रप छ है, ओल्ड ड्रप, यसलाई हामीले खसालेपछि अब इलेक्ट्रिक फिल्डको एब्सेन्समा भन्छ तल केले खस्ने भयो, ग्राभिटीले। ग्राभिटी भनेको आई मिन वेटले खस्ने भयो। वेट भनेको एमजी अथवा डब्लुले खस्ने भयो केही अब्जेक्ट तल खस्दा। अनि यसको लागि हामीले पहिला सर्टेन पोइन्ट याद राखौँ। पोइन्ट्समा चाहिँ हामीले पहिला सुरु जान्न पर्यो। यहाँ डेन्सिटी भनेको मास बाई भोल्युम, अनि भिस्कस फोर्सको फर्मुला 6 पाई इटा आरभी, अनि त्यसपछि अफ थ्रस्ट भनेको चाहिँ वेट अफ लिक्विड डिस्प्लेस्ड हो। आखिर यो पनि वेट नै हो लिक्विड डिस्प्लेस्डको। अब यसमा हामीले जान्न यहाँ अब कसरी, अब यहाँ पहिला यहाँ लेखौँ W=mg, अनि यहाँ माथि भिस्कस फोर्स। अब भिस्कस फोर्स चाहिँ किन माथि लाग्यो भन्दा, जस्तै एउटा हामीले अब्जेक्टलाई स्लाइड गऱ्यौँ है, घिसार्दा हाम्रो फ्रिक्सन लाउँछ नि हो। अब यो अब्जेक्ट तल खस्दा जुन फोर्सले यसलाई अपोज गर्छ नि, भिस्कस मिडियममा भिस्कस फोर्स हो क्या। हामीले नर्मल बडी यहाँ छ, यो जस्तो यो पेन यहाँ छ, यसलाई हामीले पुस गऱ्यौँ, यहाँ फ्रिक्सन लायो नि, यो नर्मलमा छ त्यही फ्रिक्सन लायो। अब यो हाम्रो भिस्कस मिडियममा छ त्यही भएर भिस्कस फोर्स लायो। जहिले पनि फ्रिक्सन अपोजिट लाग्छ भने चाहिँ भिस्कस फोर्स पनि यो अब्जेक्टको अपोजिट लाने भने चाहिँ अब्जेक्ट तल आछ भने भिस्कस फोर्स माथि लाउने भयो। यो लिक्विड आयो भने चाहिँ अफ थ्रस्टमा लाउने भयो, अफ थ्रस्ट पनि माथिकै डाइरेक्सनमा लाउने भयो, अफ थ्रस्ट पनि माथिकै डाइरेक्सनमा लाउने भयो। झन् यसको अब भेलोसिटी तल छ, तल गइरहेको हुँदैन, यसलाई हामीले भेलोसिटी v1 यहाँ तल लेख्यौँ है त। अब यहाँ अब यो अहिले जस्ट एउटा पोइन्ट हेर्ने नि यो ब्यालेन्समा छ क्या। अब यसलाई ब्यालेन्स चाहिँ केले गरेको छ भन्दा दुईवटा कुराले गरेको छ, भिस्कस फोर्स प्लस अफ थ्रस्ट = W। जस्ट कन्डिसनमा हेर्ने हो भने यही दुईवटा फोर्स र यही अनि यो तल लाउने फोर्स मात्र छ भन्छ। इक्विलिब्रियम कन्डिसनमा यही दुईवटा फोर्सले यसलाई ब्यालेन्स गरेको छ भनेपछि भिस्कस फोर्स प्लस अफ थ्रस्ट = वेट। अब त्यसपछि मैले यहाँ सर्टेन पोइन्ट लेखेको छु। जस्तै अब यहाँ हाम्रो फर्मुलामा आर आउँदा यो रेडियस अफ ओइल ड्रप हुन्छ, अनि यो रो आउँदा डेन्सिटी अफ ओइल हुन्छ, अनि यो सिग्मा आउँदा चाहिँ डेन्सिटी अफ एयर हुन्छ है। रो आउँदा डेन्सिटी अफ ओइल अनि सिग्मा आउँदा डेन्सिटी अफ एयर हो। अब त्यसपछि अब हामीले भोल्युम निकालौँ, भोल्युम अफ ओइल ड्रप। अब कसरी निकाल्नु हुन्छ भन्दा भोल्युम अफ ओइल ड्रप हामीलाई थाहा छ डेन्सिटी भनेको मास बाई भोल्युम हो भने चाहिँ भोल्युम भनेको मास अपन डेन्सिटी होइन। यसरी बुझौँ न, भोल्युम अफ ओइल ड्रपको हामीलाई स्पेरिकल अब्जेक्टको भोल्युम हामीलाई थाहा छ 4/3 पाई आर क्युब। स्पेरिकल अब्जेक्टको हामीलाई भोल्युम थाहा 4/3 पाई आर क्युब। अब यही ओइल ड्रपको वेट निकालौँ है, वेट अफ ओइल ड्रप। खासमा वेट भनेको के हो, यसमा हामीले वेट अफ ओइल ड्रपलाई हामीले W नै युज गरौँ। वेट भनेको खासमा mg नै हो नि जता भए पनि। अब हामीलाई मास भनेको हामीलाई यहाँ यो रिलेसनबाट हेर्न सक्छौँ, डेन्सिटी इन्टु भोल्युम। अब यहाँ डेन्सिटी भन्छ हामीले यहाँ के को ओइलको लेखाम भन्छ ओइलको डेन्सिटी हामीले केले डिनोट गर्ने, रोले। भनेपछि यहाँ रो मल्टिप्लाई बाई भोल्युम भनेको यहाँ छ ओइल ड्रपको 4/3 पाई आर क्युब जी त जी नै छ। अब यसलाई हामीलाई अलि स्ट्यान्डर्ड फर्ममा लेखौँ 4/3 पाई आर क्युब रो अनि जी।
त्यसै गरी अब अफ थ्रस्टको निकालौँ है त। खासमा अब अफ थ्रस्ट भनेको अपोजिङ फोर्स हो वाटरमा लाउने हैन। जस्तै अब एउटा अब्जेक्ट वाटरमा खसेछ भने त्यसलाई अपोज गर्ने फोर्स अफ थ्रस्ट हो। भनेको वेट अफ लिक्विड डिस्प्लेस नै हो। अफ थ्रस्टलाई युले डिनोट गरौँ। यो भनेको वेट अफ लिक्विड डिस्प्लेड हो। वेट अफ लिक्विड डिस्प्लेस बाई ड्रप है त। अब त्यसपछि अब वेट भनेको नि खासमा हामीलाई एमजी नै हो। वेट भनेको त एमजी नै हो नि। भनेपछि अब एम भनेको डेन्सिटी इन्टु भोल्युम, यो रिलेसनबाट मास बाई भोल्युमबाट। अब यहाँ हामीले डेन्सिटी के को उसमा लिने अफ थ्रस्टमा त इयरमा लाउने। अफ थ्रस्ट ड्यु टु इयर हो भनेपछि हामीले अहिले के लेख गरेको थियौँ सिग्मा भनेपछि सिग्मा अनि भोल्युम भनेको 4/3 पाइआर क्युब नै हुन्छ। अनि जी को जी अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्दा 4/3 पाइआर क्युब रो जी हो। अब एट इक्विलिब्रियम कन्डिसन, अब हामीले इक्विलिब्रियम कन्डिसनमा हेरौँ है त। इक्विलिब्रियम कन्डिसनमा हेर्दा हेर्नु है त। इक्विलिब्रियम कन्डिसनमा हेर्दा यो वेटलाई केले ब्यालेन्स गरेको छ? यो अपोजिङ फोर्सले ब्यालेन्स गरेको छ। यहाँ अपोजिङ फोर्स दुईटा छ एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा, एउटा भिस्कस फोर्स र अफ थ्रस्ट। भनेपछि हामीले यसलाई यो लेख्न पायौँ भिस्कस फोर्स प्लस अफ थ्रस्ट भनेको हामीले वेट लेख्न पायौँ। तल लाउने वेट। अनि भिस्कस फोर्सलाई हामीले वेट माइनस अफ थ्रस्ट लेख्न पायौँ। वेट भनेको एमजी हो। अफ थ्रस्ट भनेको हामीले यहाँ निकालेको छौँ 4/3 पाइआर क्युब रो जी। अब यो वेट भनेको त उसको हो नि ओइल ड्रपको हो नि। हामीले ओइल ड्रपको निकालेको छौँ। अब यहाँ एमजी लेख्नु हुन्छ डाइरेक्ट लेख्दा नै हुन्छ। अब हामीले यहाँ निकालेको छौँ नि वेट अफ ओइल ड्रप 4/3 अनि डेन्सिटी जी 4/3 पाइआर क्युब रो अनि जी माइनस 4/3 पाइआर क्युब सिग्मा जी। अब यहाँ हामीले कमन लेखौँ 4/3 पाइआर क्युब कमन लेख्दा के भयो भन्दा ओस यहाँ रो माइनस जी रो माइनस सिग्मा अनि ब्र्याकेटमा जी। यहाँ जी पनि कमन आयो यता लेख्दा नि हुन्छ। यो आयो हाम्रो इक्विलिब्रियम कन्डिसनमा। अनि अझ एउटा कुरा थाहा छ है हामीलाई, मैले सुरुमा भनेको थिएँ प्रिन्सिपलमा भिस्कस फोर्सको फोर्स कति लाग्छ भन्दा 6 पाइ इटा आरभी। यो एन जस्तो छ तर यो अलि तन्केको भएर यो इटा हो है। भनेपछि यो र यो त इक्वल हुने भयो यहाँ लाउने फोर्स। भनेपछि यसलाई हामीले इक्वेट गरौँ। यसलाई 1 मानौँ अनि यसलाई 2 मानौँ अनि इक्वेट गरौँ। अब इक्वेट गर्दा के आउने भन्दा 6 पाइ इटा आरभी इज इक्वल्स टु 4/3 पाइआर क्युब रो माइनस सिग्मा जी। अब हामीले यसबाट रेडियस निकालौँ है त। भनेपछि रेडियसको फर्मुला त्यही क्वेसन यहाँ त्यही सिम्प्लिफाई यहाँ सरमा छ 6 पाइ इटा आरभी इज इक्वल्स टु 4/3 पाइ आर क्युब यो छ होइन। अब यसबाट हामीले रेडियसको फर्मुला निकालौँ। अब यताबाट निकाल्यो भने हुन्छ 6 3 जा 18 पाइ इटा आरलाई अहिले आरलाई उता लैदिउँ अनि यहाँ भी रह्यो अपन 4 पाइ यो भयो अनि यो आर क्युबको यहीँ यताको आर यता आयो भनेपछि यहाँ आर स्क्वायर भयो। अब यसलाई हामीले काट्दा 2 9 जा 2 2 जा भनेपछि आरको भ्यालु कति आयो अन्डर रुटमा लेखौँ यहाँ आर स्क्वायर छ भनेपछि 9 इटा बी अपन 2 जी आयो किनकि यो पाइले यो पाइ पनि काटेको हुन्छ। यो आयो है त। यो हाम्रो एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा। अब स्टेप 2 छ है। अहिले हाम्रो स्टेप 1 थियो। अब व्हेन इलेक्ट्रिक फिल्ड इज प्रेजेन्ट दुईटा कन्डिसन निकालेर हामीले यसको एक्सप्रेसन निकाल्न सक्छौँ। यहाँ मैले इलेक्ट्रिक फिल्डको प्रेजेन्समा हुने कन्डिसन लेखेको छु। अब नेगेटिभ चार्ज ओइल। अब ओइल चाहिँ कसरी नेगेटिभ चार्ज हुन्छ भन्दा हामीले एक्सरे युज गरिन्छ
अनि एक्सले चाहिँ त्यसलाई आयोनाइज गरेर नेगेटिभ गराउँछ क्या, भनेपछि त्यो नेगेटिभ भयो। अब अनि माथि यहाँ पोजिटिभ र अब त्यो कन्टेनरमा पोजिटिभ र नेगेटिभ हुन्छ। अनि ओइल ड्रप एडजस्टेड टु मुभ अपवार्ड ड्यु टु इलेक्ट्रोस्ट्याटिक फोर्स। अब यो नेगेटिभ चार्ज भएपछि त यो नेगेटिभले यसलाई अपोज गर्छ, पोजिटिभले एट्र्याक्ट गर्छ, भनेपछि यो माथि नै जाने भयो हो। अब माथि जाने कन्डिसन हेरौँ है त, यो ओइल ड्रप भयो। अब यसको वेट त जति भयो भने तलै लाग्छ, यो सेन्टरबाट लाग्छ mg। अनि माथि हाम्रो एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स लाउने भयो, अनि अफ थ्रस्ट माथि नै लाग्छ हैन। अनि त्यसपछि अनि जस्तै यो माथि गएको छ भने भिस्कस फोर्स तल लाउने भयो, किनकि फ्रिक्सनको काम गर्छ। यो अहिले माथि गयो भने तल लाउने भयो। यहाँ एफभी लेखौँ, यहाँ एफभी। अब यो माथि गएको छ भने यसको भेलोसिटी माथि नै हुन्छ हो। भनेपछि यो दुईटा फोर्सले ब्यालेन्स गरेको छ। भनेपछि इक्विलिब्रियम कन्डिसनमा के हुनु भयो भन्दा यो एफ इलेक्ट्रिक फोर्स प्लस अफ थ्रस्ट भनेको वेट mg प्लस भिस्कस फोर्स, किनकि अलि यो माथि जाँदा भिस्कस फोर्स तल लानु भने नि फ्रिक्सनको काम गर्छ क्या भिस्कस फोर्सले। भनेपछि एफई भनेको हामीले यो लेख्न पायौँ प्लस एफभी। अब अघि पनि हामीले यहाँ भी युज गरेको थियौँ, तर अहिले यसमा हामीले v1 लेट गरौँ अनि यहाँ v2 लेट गरौँ, यहाँ v2 लेट गरौँ, v2 त भने लेट गर्ने। अनि हामीले एउटा फर्मुला थाहा छ, इलेक्ट्रिक फिल्ड भनेको फोर्स बाई चार्ज। यो फोर्स बाई चार्ज हो भनेपछि हामीलाई अलि यो फर्मुला अब काम लाग्छ। अब यो फोर्स भनेको के हुने भन्दा यो क्यू त जाँदा क्युई इजिकल्स टु एफ भन्छ। यो एफमा हामीले क्यू लेख्न पायौँ, क्युई लेख्न पायौँ। अब यो डब्लु भनेको ओइल ड्रपको अघि हामीले एक्सप्रेसन निकालिरहेका छौँ ओइल ड्रपको। अब यो हामीलाई कन्डिसन थाहा, 4/3 पाई आर क्युब जी। यो कन्डिसन हामीले यहाँ निकालिसकेका छौँ हो, यही कन्डिसन हो डब्लु माइनस युको। अनि यहाँ पनि डब्लु माइनस युकै कन्डिसन छ, यो भयो प्लस एफभी2। अब यसको हामीलाई 6 पाई इटा आर भी2 यो हामीलाई थाहा छ। अब क्युई इक्वल्स टु, अब हामीले यहाँ आर भनेको के लेट गरेछौँ, अब यो आर भन्दा पनि हामीले यहाँ 6 पाई इटा आर भी भनेको हो। यो पनि छ नि, यो पनि हो नि इक्विभ्यालेन्ट त यससँग। भनेपछि हामीले 6 पाई यसलाई हामीले यो लेख्न पायौँ 6 पाई आरभी। भनेपछि 6 पाई आरभी1 हामीले भी1 माथि मानेछौँ प्लस 6 पाई इटा आरभी2 यो भयो। हामीले यो होल एक्सप्रेसनलाई हामीले यहाँ मानेको यहाँ भी1 लेट गरेछौँ है त। त्यसपछि अब हामीलाई निकाल्न परेको त क्यू हो, क्यू इजिकल्स हामीले त निकाल्नु चार्ज हो। इलेक्ट्रिक फिल्डको प्रेजेन्स हामीले निकाल्नु भनेको चार्ज हो। भनेपछि यसलाई हामीले कमन लेख्दा 6 पाई इटा यहाँ छुटेछ, यहाँ इटा कमन लेखौँ, इटा आर कमन आयो भी1 प्लस भी2 अपन ई। हाम्रो यो एक्सप्रेसन आयो। अब हामीले आरको फर्मुला हामीलाई यो थाहा छ, अब यो राख्दा नि हुन्छ। अब आर जस्तै अब न्युमेरिकलमा हामीलाई आर निकाल्नु भनेको छ भने हामीले यो त्यति बेला यो फर्मुला युज गरेर डाइरेक्ट युज गर्न पाइन्छ। अनि यदि हामीलाई चार्ज नै सोधेको भने सिधै आरको भ्यालु देखाउने यो राखिदियो अनि यहाँ आरको फर्मुला राखिदियो। अब यो माथि गएको केसमा, तल गएको केसमा चाहिँ यहाँ चाहिँ माइनस हुन्छ है, अरू केही हुँदैन। यो इलेक्ट्रिक फिल्डमा फेरि टफ क्वेसनमा आउने बेला यहाँ जस्तै यो अपवार्ड गएको नि, यो डाउनवार्डै भन्यो भने यहाँ हामीले नेगेटिभ चार्ज हुन्छ, तर हामीले यहाँ माइनस लिने है त। भनेपछि हाम्रो एक्सप्रेसन चाहिँ यही नै हो। आजलाई यति नै, थ्याङ्क यू।